सबभन्दा पहिला म सर्वोच्च अदालत र काठमाडौँ महानगरपालिकाको ध्यान आकर्षण गर्दछु। कैयौँ परिवारले अहिलेसम्म पनि मुआब्जा पाउन सकिरहेका छैनन्। मुआब्जा दिने भन्दा पनि पुराना तीन पुस्तादेखि लडाइँ गरेर आएका आफ्ना जग्गा परेका बागमती कोरिडर गोकर्णदेखिको दियोस्। साँच्चै मुआब्जा दिनु भने झन्डै 2-3 खरब रुपियाँ लाग्छ। आफूले उठाएको पैसाले कर्मचारीलाई तलब दिन नसक्ने हालतमा पुगेका छ भने यो मुआब्जा देऊ भन्ने कुरा यो सम्भवै छैन। यो निर्णयबाट सरकारले तुरन्तै पुनरावलोकनमा ध्यान दियोस्। बेरोजगारी छ, मान्छेहरू खानु पाएको छैन, मान्छेहरू दसैँको मुखमा मान्छेहरू यति गरिबीले यति उसले चाहिँ त्रासित छन्। परिवारले अस्पतालमा सुत्केरी गराउँदाको 4,000 रुपियाँ तिर्न रकम नहुँदा आफ्ना 2 वर्षीय छोरा 20,000 बेचेको सार्वजनिक भयो। जनताले आफ्नो जीवधनको सुरक्षा भएको कसरी ठान्ने? तर यो निर्णयले वास्तवमा ठुलो एउटा अन्यल र अराजकता उत्पन्न गरेको हुँदाखेरि यो निर्णयमाथि पुनर्विचार गरेर अदालतले पनि आफ्नो सीमा बुझेर काम गर्न जरुरी छ। म काठमाडौँ महानगरपालिकाको मेयरज्यूलाई नि भन्छु, उहाँको सूचनाले हलचल मचाएको छ। खोला साँगुरिएर त्यहाँ मान्छेहरू चाहिँ डुबार्न पर्छन्, तर सभामुख महोदय, यो निर्णयले त धेरै हजारौँ जनताको त भविष्यमा नै डुबार्न परेको छ। मेयरज्यूलाई पनि के आग्रह गर्छु भन्दाखेरि जनताको हितमा कदम चाल्नुहोस्, राम्रो कुरा गर्नुहोस् न। काठमाडौँ उपत्यकामा बग्ने प्राय सबै नदीहरू नदीको रूपमा नभई ढल र नालीको रूपमा छन्। यो निर्णयबाट उपत्यकावासी जनताहरू करिब करिब 6 लाख विस्थापित हुने स्थिति छ। त्यहाँ त्यति मन्दिरहरू मात्र छैनन्, त्यहाँ चिहानहरू छन्। नेवारहरूको सर्टेन जातिहरूको चिहान शोभा भगवतीमा छ। मान्छेहरू उठेर आन्दोलन भएर त्यो आन्दोलन थामी नसक्नु भयो र त्यसले गर्दाखेरि देशको भविष्यलाई नै तलमाथि पार्ने भयो भने यसको जिम्मेवारी को हुन्छ? यो अत्यन्त ठुलो, यसले जनस्तरमै एउटा आन्दोलनको स्वरूप बिस्तारै धारण गर्दैछ। सभामुख महोदय, कङ्केश्वरीलाई के गर्ने, गुहेश्वरीलाई के गर्ने, पशुपतिनाथलाई के गर्ने? तटीय क्षेत्र र मापदण्ड निर्णयबारे सम्मानित अदालतको फैसला सम्मान साथ असहमति व्यक्त गर्न चाहन्छु। सभामुख, एउटाको अधिकारभित्र अर्कोले हस्तक्षेप गर्नु हुँदैन। मलाई लाग्छ यहाँ अदालत सरकारले बनाउने मापदण्ड अब अदालतले बनाउन थाल्यो। मुआब्जा नपाएर 3 पुस्तादेखि सङ्घर्ष गरिरहेका छन्, यो वास्तविकता हो, यो यथार्थ हो, उनीहरूले पाएका छैनन्। केवल काठमाडौँ उपत्यकाको खोला मात्रै छैनन्, अब यही कुराबाट देशभरिका खोला नालाको बारेमा पनि यो यही मापदण्ड सुरु हुन्छ। त्यो बनाउनको लागि पनि महानगरपालिकाहरू त्यहाँ खनिदिनुपर्ने हो। देशका विभिन्न भागबाट आएका जनतालाई बिचेल्ली पार्ने, उनीहरूलाई अन्याय गर्ने कामबाट सरकारले तत्कालै विश्वासको स्थिति सिर्जना गर्ने काम गरोस्। सहकारी ठगीको छानबिनको लागि माग गर्दै अब नेपाली कङ्ग्रेसका माननीयज्यूहरूले यो संसदको रोस्टम वेल घेराउ गर्नुहुन्छ कि गर्नुहुन्न? हामीहरू त ज्वालामुखीमाथि बसिरहेका छौँ। सभामुख महोदय, AP1 टिभीमा जीबी राईको पनि लगानी गरेको, जीबी राईले लगानी गरेका थिए भन्ने कुरा सञ्चार माध्यमबाट छ्याप्छ्याप सुन्नमा आइरहेको छ। त्यो लगानी सहकारीबाट लगिएको थियो कि थिएन भनेर छानबिन गर्ने कि नगर्ने? दायाँ बायाँ न्यूनतम 20-20 मिटर तटीय क्षेत्र छोडेर मात्र निर्माण अनुमति दिने आदेश व्यावहारिक छैन, न्यायचित छैन, वस्तुपरक छैन। जिन्दाबाद र मुर्दाबादको नारा लगाएकै भरमा पक्राउ गर्ने हो भने कति नेपाली युवालाई जेलमा थुन्ने विचार गरेको छ यो सरकारले? म सोध्न चाहन्छु, माननीय गुरुङको बारेमा छानबिन हुन्छ कि हुँदैन भनेर यस सम्मानित सदन मार्फत सरकार बनाउने भूमिका खेल्ने सुटिपीका मालिकलाई सरकारले छानबिन गर्ने हिम्मत राख्छ कि राख्दैन? म गृहमन्त्रीज्यूलाई प्रश्नसँग सोध्न चाहन्छु। प्रकाश जस्तै कति नेपाली युवा युवतीहरू नागरिकताबाट वञ्चित भएर अन्धकारमय जीवन बिताइरहनु परेको छ, यो पाटोमा सोच्ने कि नसोच्ने? म सरकारलाई सोध्न चाहन्छु। तर उजुरी नपर्दा प्रमाण नहुँदा पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूलाई यस सम्मानित सदनमा केसम्म गरियो संसारले प्रश्नसँग देखेको छ। लन्चर हुँदै, नयाँ बजार हुँदै, बालाजी बाइपाससम्म पुग्ने सबैभन्दा ठुलो सडक बिग्रिएर आज खाल्दै खाल्दा बनेर धुलै धुलो भएर हिँड्न नमिल्ने भएको छ। नेपाल सरकार भारतलाई कूटनीतिक नोट मात्र पठाएर बस्ने होइन, 7 दशकदेखि नेपाली भूमि कालापानी कब्जा गरी बसेका भारतीय सेनालाई फिर्ता पठाउन अघि बढ्नुपर्छ। सम्माननीय सभामुख महोदय, म आज एउटा गम्भीर विषयबाट विषय उठान गर्न गइरहेको छु। गोरा पर्वको दिनमा आम नागरिकले सरकारको विरुद्ध विरोधको नारा लगाएको भरमा पक्राउ गर्ने जस्तो निष्कृष्ट र दुष्कर्म कार्य त गरेको नै थियो। त्यो घटनासँग जोडिएको घटनासँग जोडिएका भिडियोहरू सामाजिक सञ्जालमा छ्याप्छ्याप्ती भएपछि एकजना युवाले आफ्नो सामाजिक सञ्जालबाट त्यो विरोधका स्वरलाई सरकार विरुद्ध खबरदारी गर्दै सेयर गरेछन्। सोही सेयर गरेकै कारणले तानाशाही प्रवृत्ति देखाउँदै, कुण्ठित चरित्रका देखाउँदै सरकारले गिरफ्तार गरेर उसलाई अहिले जेलमा राखेको रहेछ।
सभामुखमा हुँदै जिन्दाबाद र मुर्दाबादको नारा लगाएकै भरमा पक्राउ गर्ने हो भने कति नेपाली युवालाई जेलमा थुन्ने विचार गरेको छ यो सरकारले, म सोध्न चाहन्छु। र राष्ट्रिय स्वतन्त्र पार्टीको तर्फबाट यस्तो कुण्ठित मनसायलाई त्यागेर राजनीतिक शक्तिको आडमा यस्ता कार्यहरू तत्काल बन्द गर्न र पक्राउ गरिएका ती मानबहादुरलाई निशर्त रिहा गर्नको लागि लोकतान्त्रिक राजनीतिक दलबाट नेतृत्वमा रहनुभएका गृहमन्त्रीज्यूलाई म हार्दिक आग्रह र माग गर्दछु। सम्माननीय सभामुख महोदय, म अब अर्को विषयमा प्रवेश गर्न गइरहेको छु। सहकारीको बचत अपचलन छानबिनका लागि संसदीय समिति बनाउनुपर्छ भनेर यही संसदमा चर्को नाराबाजी गर्ने मध्येमा एक माननीयज्यू विरुद्ध सहकारीमा ठगी अनुसन्धान गर्नको लागि नेपाल प्रहरीको केन्द्रीय अनुसन्धान विभागमा उजुरी परेको आज मिडियाहरूमा छ्यापछ्याप्ती देख्न पाइराखेको छौँ। उजुरी नै अन्तिम सत्य त होइन, तर उजुरी नपर्दा प्रमाण नहुँदा पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेज्यूलाई यस सम्मानित सदनमा के सम्म गरियो संसारले प्रष्टसँग देखेको छ, हामीले भोगेर आएका छौँ। तर मितिरी बचत तथा ऋण सहकारी संस्थाका अध्यक्ष कुम्भराज गुरुङले आफ्नो संस्थाको करिब 15 करोड रकम हिनामिना गरेकोमा माननीय धनराज गुरुङ र ज्योति गुरुङको विरुद्ध ठगी गरेको दावी सहित उजुरी दर्ता गराउनु भएको रहेछ। अब म माननीय गुरुङको बारेमा छानबिन हुन्छ कि हुँदैन भनेर यस सम्मानित सदन मार्फत नेपाली कङ्ग्रेसका माननीयज्यूहरूलाई सोध्न चाहन्छु। सहकारीको ठगी लुकाउन उहाँले सम्बन्ध विच्छेदसम्म गरेको कुरा पनि सुन्नमा आएको छ, बाहिर आएको छ। सहकारी ठगीको छानबिनको लागि माग गर्दै अब नेपाली कङ्ग्रेसका माननीयज्यूहरूले यो संसदको रोस्टम र वेल घेराउ गर्नुहुन्छ कि गर्नुहुन्न, कि दोहोरो मापदण्ड अपनाउने हो, म यस सम्मानित सदन मार्फत जवाफको अपेक्षा गर्दछु। सभामुख महोदय, साथै एपी1 टिभीमा जीबी राईले लगानी गरेका थिए भन्ने कुरा सञ्चार माध्यमबाट छ्यापछ्याप्ती सुन्नमा आइरहेको छ। त्यो लगानी सहकारीबाट लगिएको थियो कि थिएन भनेर छानबिन गर्ने कि नगर्ने, सरकार बनाउने भूमिका खेल्ने सो टिभीका मालिकलाई सरकारले छानबिन गर्ने हिम्मत राख्छ कि राख्दैन, म गृहमन्त्रीज्यूलाई प्रश्नसँग सोध्न चाहन्छु र जनताले यसको जवाब प्रश्नसँग खोजेको कुरा पनि जानकारी गराउँदै म फेरि अर्को विषयमा प्रवेश गर्न चाहन्छु। सामान्य सभामुख महोदय, केही दिन अगाडि हेर्ने कथा मार्फत प्रकाश फिचर हुनुभयो र उहाँको ध्यान देशभित्र देश बाहिर संसारभरिबाट खिचियो र स्वयं प्रधानमन्त्रीज्यूलाई पनि उहाँको ध्यान खिचियो। प्रकाशले नागरिकता नपाउँदै गर्दाखेरि भोग्नु परेका दुःख आफ्ना ठाउँमा थिए, तर सरकारले राज्यले स्वयं प्रधानमन्त्रीज्यूले प्रकाशले नागरिकता नपाएको कुरा थाहा पाइसकेपछि उहाँलाई नागरिकता दिलाउने काम गरियो। तर प्रकाश जस्तै कति नेपाली युवा युवतीहरू नागरिकताबाट वञ्चित भएर अन्धकारमय जीवन बिताइरहनु परेको छ, यो पाटोमा सोच्ने कि नसोच्ने, म सरकारलाई सोध्न चाहन्छु। सम्माननीय सभामुख महोदय, बालिक बनेर राजनीतिक सामाजिक आर्थिक सांस्कृतिक कानुनी हक अधिकार र दायित्व वहन गर्ने मात्र होइन, राज्यद्वारा प्रदत्त सेवाहरू र बैङ्क खाता टेलिफोन मालपोत खानेपानी शिक्षा स्वास्थ्य सामाजिक सुरक्षा जस्ता सेवा उपयोग गर्नको लागि पनि नागरिकता चाहिन्छ। हामीले नेपाल नागरिकता ऐन 2063 पछिल्लोचोटि संशोधन गरेर आमाको नामबाट पनि नागरिकता प्राप्त गर्नको लागि सो ऐनको दफा 3 को उपदफा 3-8 हामीले संशोधन गरेर प्रष्ट ऐनहरू बनायौँ, सोही अनुसार नियमावली पनि बनेको छ। तर आजसम्म कैयौँ नेपाली युवा युवतीहरूले नागरिकता नपाउँदै गर्दाखेरि भोग्नु परेको त्यो पीडाको जवाफ हामीले कहिले दिने? हामीले सोही ऐन संशोधन गरेर गैर आवश्यक नेपालीहरूको सिप उपयोग गर्नुपर्छ, रिसोर्स उपयोग गर्नुपर्छ, उनीहरूलाई यो माटोसँग जोड्नुपर्छ, यो मातृभूमिसँग जोड्नुपर्छ र यो देश बनाउने प्रक्रियामा संसारभरि छरिरहेका नेपाली ड्यासपोरालाई पनि नागरिकता मार्फत जोड्नुपर्छ भनेर हामीले ऐन संशोधन गऱ्यौँ। उनीहरूलाई सोही ऐन मार्फत नागरिकता त उपलब्ध गरायो, तर त्यो नागरिकता कागजको खोस्टो मात्र साबित भएको छ, आज कहीँ काम लाग्दैन। कहिले हामी गैर आवश्यक नेपाली ऐन सम्बन्धी ऐन 2064 संशोधन गरेर राजनीतिक बाहेक सबै अधिकार उपयोग गर्न पाउँछ त्यो नागरिकताले भनेर संशोधन कहिले गर्छौँ, र ती गैर आवश्यक नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई यो माटोसँग जोड्नको लागि साँच्चै काम कहिले गर्छौँ, उनीहरूले लिएको त्यो नागरिकता कहिले उपयोग गर्न पाइन्छ, म सरकारसँग यो पनि सोध्न चाहन्छु। र म अर्को एउटा महत्त्वपूर्ण विषयमा प्रवेश गर्दै, काठमाडौँ महानगरपालिकाले आफ्नो नगर सफा सभ्य र सुन्दर बनाउनको लागि फुटपाथहरू चौडा बनाउनको लागि हरियाली प्रबन्धन गर्नको लागि सहरलाई व्यवस्थित बनाउनको लागि भनेर न्यु रोडमा खनेर बनाउने काम गर्दै थियो। सरकारको एउटा निकायले रातारात गएर पिच गर्न भ्यायो, ठिक छ, सरकारले आफ्नो क्षेत्राधिकार खोजी गर्यो होला, निकायले आफ्नो क्षेत्राधिकार खोजी गर्यो होला। तर मैले आज उठाउन खोजेको महत्त्वपूर्ण विषय सभामुख महोदय, लैनचोरदेखि लैनचोर हुँदै नयाँ बजार हुँदै बालाजी बाइपाससम्म पुग्ने सबैभन्दा ठुलो सडक
बिग्रिएर आज खाल्दै खाल्दा बनेर धुलै धुलो भएर हिँड्न नमिल्ने भएको छ। त्यो बनाउनको लागि आज सडक विभागले सडक छेउमा सबी लेखेर एउटा सबी लेखेर पोल पोलमा टाँगेको रहेछ। त्यो बनाउनको लागि पनि महानगरपालिका आएर त्यहाँ खनिदिनुपर्ने हो, होइन भने होइन भने यति महत्त्वपूर्ण सडकलाई समयमै बनाउनुपर्छ र त्यो बनाउँदै गर्दाखेरि भ्रष्टाचार नगरिकन गुणस्तरीय बनाउनुपर्छ भनेर चेत कहिले आउँछ? म सम्मानित सभा मार्फत सरकारलाई सोध्न चाहन्छु र यही दसैँभन्दा अगाडि नै गुणस्तरीय सडक एक रुपियाँ पनि त्यसमा भ्रष्टाचार नगरिकन गुणस्तरीय सडक बनायौँ है हामीले भनेर यस सम्मानित सदन मार्फत जनतालाई जानकारी गराएको सुन्न चाहन्छौँ। धन्यवाद। सर्वोच्च अदालतले 65 सालमा नै निर्णय गरेको थियो कि 20 मिटर सडकको दायाँ बायाँ ठुल्ठुला नदीहरूमा 20 मिटर त्यसपछि 12 मिटर त्यसपछि 16, 8 यस्तो गरेर नदीहरूलाई वर्गीकरण गरेर त्यसरी राख्ने त्यहाँ खुला राख्ने त्यहाँ केही पनि बनाउनु नदिने भनेर चाहिँ निर्णय 65 सालमा नै भइसकेका थियो। 65 सालमा निर्णय भए तापनि त्यहाँ धेरै संरचनाहरू बने र अहिले आएर फेरि 20 मिटरको कुरो अर्को निर्णयबाट 20 मिटर भन्यो। भनिसकेपछि जम्मा 40 मिटर सामुख महोदय जम्मा 40 मिटर चाहिँ त्यहाँ नदीको दायाँ बायाँ किनारामा कुनै पनि संरचनाहरू बनाउन नपाइने भयो। तर त्यहाँ बनिरहेको संरचनाको बारेमा के गर्ने भन्ने कुरोमा चाहिँ अदालतको निर्णयमा त्यस्तो खास केही कुराहरू आएको छैन। म सरकारले एउटा त्यहाँ सर्वोच्चमा फेरि पुनरावलोकनको लागि निवेदन दिने भन्ने कुरा उठेको छ, यो राम्रो कुरा हो। यसको लागि ढिलाइ नगर्नको लागि म अनुरोध गर्दछु, किनभने सर्वोच्च अदालतमा पनि न्यायाधीशहरू मान्छे नै हो, मान्छेबाट त्रुटि हुन्छ, सायद राम्रोसँग गहन अध्ययन नगरिकन यो निर्णय भयो होला। यसबाट सभामुख महोदय हजारौँको सङ्ख्यामा मान्छेहरू त्यसमा पीडित हुन्छन्, शोषित हुन्छन्। ती कस्ता खालका मान्छेहरू हुन्छन् भनेदेखि अब धनीहरू पनि होलान्, त्यहाँ केही स्कुलहरू पनि परिरहेको छ, त्यसरी निर्माण गरेको केही अब भनौँ क्याम्पसहरू परेको छ, त्यस्तै प्रकारले खोलाका किनाराहरूमा गरेका हस्पिटलहरू पनि परेका छन्। तर बढी सङ्ख्यामा चाहिँ त्यहाँ निमुखा अत्यन्त गरिब मान्छेहरू जसले चार आना पाँच आना जग्गा किनेर आफ्नो घर बनाउने भनेर त्यहाँ राखेका छन् तिनीहरू परेका छन्। वास्तवमा डुबानले पीडित परेको त हो, बर्खाको समयमा डुबान पर्छ, डुबानले गर्दा दायाँ बायाँ खोला साँगुरिएर त्यहाँ मान्छेहरू चाहिँ डुबान पर्छन्। तर सभामुख महोदय यो निर्णयले त धेरै हजारौँ जनताको त भविष्यमा नै डुबान परेको छ। त्यसले गर्दाखेरि म विशेष गरेर सरकारको ध्यान यसमा आकर्षण गर्छु, तर मैले अहिले केही मान्यज्यूहरूको कुरा सुनेर आकर्षण भइ पनि सकेको छ र त्यहाँ समिति पनि गठन भएको छ भनेर सुने, तर यसलाई ढिलो गर्नु हुँदैन। म एउटा कुरा फेरि भन्छु कि कहिलेकाहीँ हामीहरूले सानो नदेखेको कुरा सानो एउटा सलाइको काँटीले पनि ठुलो भस्म नै गर्छ। यस्तै साना साना कुराले भोलि गएर मान्छेहरू उठेर आन्दोलन भएर त्यो आन्दोलन थामी नसक्नु भयो र त्यसले गर्दाखेरि देशको भविष्यलाई नै तलमाथि पार्ने भयो भने यसको जिम्मेवारी को हुन्छ? त्यसले गर्दाखेरि हामीहरूसँग छ पुनरावलोकन गराउनुको लागि सरकारले ध्यान आकर्षण गर्नु तत्कालै पर्छ, यसलाई गम्भीरताको साथ लिउँ, किनभने कहिलेकाहीँ यो अहिलेको नेपालको स्थिति कस्तो भइरहेको छ, हाम्रो मुलुकको स्थिति कस्तो भइरहेको छ भने यहाँ बेरोजगारी छ, मान्छेहरू खानु पाएको छैन, मान्छेहरू दसैँको मुखमा मान्छेहरू यति गरिबीले यति उसले चाहिँ त्रासित छन्, बाहिर जाने सडक यातायात त्यस्तो छ, हवाई दुर्घटनाहरू भइरहेको छ, यहाँ केही पनि ठिक भएको छैन। त्यसले गर्दाखेरि हामीहरू त ज्वालामुखीमाथि बसिरहेका छौँ। सभामुख महोदय, म सरकारको ध्यान आकर्षण मात्र होइन, म सम्पूर्ण मान्यज्यूहरूको ध्यान आकर्षण गर्न चाहन्छु। हामीहरू ज्वालामुखीमा बसिरहेका छौँ, कुनै दिन यो ज्वालामुखी फुट्यो भनेदेखि कसैले पनि उम्केर जाने ठाउँ छैन। के मान्यज्यूहरू जानु होला, राजदूतावासको शरण लिनु जानु होला, तर नेपाली जनताहरूले तिनीहरूलाई उम्केर पनि जानु दिँदैनन्। पहेँलो बत्ती बल्यो। धन्यवाद। सर्वप्रथम त नेपालको लोकतान्त्रिक आन्दोलनका प्रवर्तक र संस्थापक प्रथम जननिर्वाचित प्रधानमन्त्री नेपाली काङ्ग्रेसका संस्थापक स्वर्गीय बिपी कोइरालाप्रति हार्दिक रूपबाट श्रद्धाञ्जली र सम्मान व्यक्त गर्न चाहन्छु। त्यसपछि
आज यो पौष 3 गते 2080 को 101 बुँदा र 99 पृष्ठ भएको सर्वोच्च अदालतको संयुक्त इजलासको फैसला धेरै पक्षमा सकारात्मक न्यायोचित र स्वागतयोग्य छ। तर तटीय क्षेत्र र मापदण्ड निर्णयबारे सम्मानित अदालतको फैसला सम्मानसाथ असहमति व्यक्त गर्न चाहन्छु। सभापति, लामो समयको अध्ययन, बौद्धिक अनुसन्धान, छलफल र वर्तमान वस्तुगत परिवेशलाई दृष्टिगत गरी तटीय सौन्दर्य, हरित क्षेत्रको घोषणा, प्रदूषण नियन्त्रण तथा अतिक्रमण रोक्नको निम्ति 2021-22 को सर्वे नक्साले देखाए अनुसार हटाउँदै वातावरणीय दिगो विकास उन्मुख गराउने कार्यक्रम यो फैसलाको निश्चित रूपबाट सकारात्मक पक्ष हो र यो सरकारको निम्ति मार्गदर्शक पनि हो भन्ने चाहन्छु। मानव सभ्यता र नदी सभ्यताका एकअर्काका पूरक हो। नदी जलप्रवाह मात्र होइन, सभ्यता पनि हो। नदीको बर्बादी त्यसको तटमा बसेको संस्कृति र सभ्यताको पनि बर्बादी हो। यसको शुद्धिकरण र पवित्रीकरण राज्यको र हामी सबैको दायित्व हो। उपत्यकाको नदी मात्र होइन, सम्मान्य सभामुख महोदय, 77 जिल्लाका नदी तटीय संरक्षण, शुद्धिकरण र सुव्यवस्थापनको निम्ति दृढतापूर्वक एउटा नयाँ दृष्टिकोण लिनुपर्ने आवश्यकता छ, जुन यो फैसलाले एउटा मार्गदर्शनको काम पनि गरेको छ। किनभने अहिले हरेक जिल्ला हेऱ्यो भने तटीय क्षेत्रमा चाहिँ नि ढुङ्गा र उत्खननले भोलि आउने सन्तानलाई चाहिँ हामी कस्तो रिभर सिस्टम छाडेर जान्छौँ, त्यो चुनौतीको विषय छ। तर यी सब चिजको बावजुद पनि नेपाल सरकारले 2065-81 निर्धारित दूरी बाहेक नै सबै खोलाहरूको हकमा दायाँ बायाँ न्यूनतम 20-20 मिटर तटीय क्षेत्र छोडेर मात्र निर्माण अनुमति दिने आदेश व्यावहारिक छैन, न्यायोचित छैन, वस्तुपरक छैन र यसले गर्दा लाखौँ जनताको उठिवास मात्र होइन, बिचल्ली हुने र उनीहरूमाथि अत्यन्त ठुलो अन्याय हुने परिस्थिति छ। सभामुख महोदय, सरकारले 2065 तोकेको मापदण्ड अनुसार साना साना घरेडी किनेर बसोबास गरिरहेका जनतामाथि यो घोर अन्याय मात्र होइन, अपराध पनि। गाउँ गाउँबाट आएर चाराना पाँचाना किनेर जग्गा किनेर घर बनाइरहेका छन्, तिनीहरूलाई बिचल्ली पार्ने स्थिति अहिले अहिले जुन देखिएको छ त्यो तत्कालै रोक्ने कानुनी उपाय खोजिनुपर्छ भन्ने मेरो हार्दिक रूपबाट सभामुख मार्फत सरकारलाई आग्रह हो। आवश्यक पर्ने जग्गा आवश्यक मुआवजा दिनुपर्ने आदेश पनि सर्वोच्च अदालतले गरेको छ। सर्वोच्च अदालतले कमसेकम तिमीले अधिकरण गर्दा मुआवजा देऊ भनेकै छ। त्यो चाहिँ नि सम्मान साथ म त्यसलाई पनि उद्धृत गर्न चाहन्छु। तर म एउटै कुरा चाहिँ यहाँ के प्रस्तुत गर्न चाहन्छु भने सभामुख महोदय, गोकर्णदेखि गुहेश्वरी घाटसम्म 188 रोपनी जग्गाको पुनः मुआवजा नपाएर 3 पुस्तादेखि सङ्घर्ष गरिरहेका छन्। यो वास्तविकता हो, यो यथार्थ हो, उनीहरूले पाएका छैनन्। यो खालको परिवेशमा विष्णुमतीमा महादेव खोला, धोबी खोला लगायतका तटीय क्षेत्रका जनताको पनि उस्तै हालत छ। कयौँ वर्षदेखि मुआवजा नपाएको स्थिति छ। अब अहिले न्यायालयको निर्देश मुनेर मुआवजा पाउन सक्छ भन्ने कुरामा मान्छेहरूलाई विश्वासै छैन। बागमतीका 14 सहायक नदी र खोलाहरू टुकुचा मात्रको दृष्टिकोणले सभामुख हेरौँ, अहिले त्यहाँ 4 मिटरको मापदण्ड राखिएको छ। अब त्यसमा दाहिने 4-20 देब्रे 20 भयो भने त्यो कहाँ कहाँ पुग्छ हामी सबैले बुझ्न सकिन्छ। त्यसले कति कति हाम्रा सार्वजनिकदेखि धेरै स्थलमा असर पर्छ, त्यता गम्भीर हुनुपर्ने आवश्यकता छ। त्यसैले 2065 सरकार निर्णयको संरक्षण सरकारले नै गर्ने, किनभने राज्य अभिच्छिन्न उत्तराधिकारी संस्था हो। त्यसैले सर्वोच्च अदालतको अधिकार क्षेत्र संविधानको धारा 133 उपधारा 4 उल्लेखित प्रावधान अनुसार आफ्नो फैसला वा अन्तिम आदेश उप पुनरावलोकन अधिकार सर्वोच्चकै छ। सो अनुसार तटीय क्षेत्रका जनताको अन्याय र पीडाको प्रतिनिधित्व गर्दै न्याय प्रशासन ऐन 2073 दफा 11 बमोजिम सरकारले तत्कालै पुनरावलोकन निम्ति जानु सरकारको दायित्व हो, सरकारको कर्तव्य हो, उसको निर्णयको पालनाको उसको जिम्मेवारी हो। त्यो हुन त भर्खरै आजै मात्रै पत्र पत्रिका आएको छ, सरकार यतातिर सोचिरहेको छ भनेर म त्यसलाई अत्यन्त सकारात्मक दृष्टिकोणले लिन्छु। र त्यसै गरेर उपत्यकाका 18 नगरपालिकाहरूको फोरम मेयर फोरम छ, त्यो मेयर फोरमको पनि त्यत्तिकै दायित्व हो। यसले चाहिँ त्यसलाई चाहिँ भ्याकेट हुँदैन, यो यसमा यो पुनरावलोकन मात्रै हो,
र त्यो पुनरावलोकन चाहिँ नि संवैधानिक अधिकार सर्वोच्च अदालतको मैले भने 133 संचार छ र न्याय प्रशासन ऐनको धारा 11 273 दफा 11 उल्लेखित अनुसार सरकारले तत्कालै ढिलो नगरी जानुपर्ने आवश्यकता छ र नदीमा बस्ती बसेपछि नदीमा बस्ती बसेको छ काठमाडौँ उपत्यकामा बग्ने प्राय सबै नदीहरू नदीको रूपमा नभई ढल र नालीको रूपमा छन् काठमाडौँ नदी कोरिडोर सुधारका कुरा सभामुख महोदय यो आयोजनामा झन्नै 15 अरब खर्च भयो 28 वर्षदेखि यी चाहिँ नि यो कार्यक्रम लागु छ तर कुनै पनि पुरा भएका छैनन् र कुनै पनि त्यसले अन्तिम लक्ष्य लिइसकेका छैनन् र त्यति मात्रै होइन त्यहाँ पनि अहिलेसम्म मुआवजा नपाएको स्थिति छ भने अब अहिले जुन चाहिँ 20-20 मिटर अरू अहिले थप 20 मिटर बागमतीमा त पहिल्यै 20 मिटर थियो विष्णुमतीमा पहिल्यै 20 मिटर थियो अब 20 मिटर थाप्दा 40 मिटर हुन्छ भने मैले टुकुचा र धोबी खोलाकै कुरा गरेँ धोबी खोलामा पहिला 9 मिटर दाहिने देब्रे थियो अब 20 मिटर थाप्दा 29 मिटरमा पर्ने भयो त्यसले जुन खालको स्थिति पैदा गरेको छ त्यो स्थितितिर चाहिँ गम्भीर हुनुपर्ने आवश्यकता छ महालेखा परीक्षकले 61 वार्षिक प्रतिवेदनमा उपत्यकाका नदी किनारमा मात्रै 3,496 घरधुरी अव्यवस्थित बसोबास छ तिनीहरूलाई व्यवस्थित गर भनेर चाहिँ नि धेरैचोटि निर्देशन दिइसकेको थियो त्यस कारणले सरकार अरूलाई मुआवजा दिने कुरा र सर्वोच्च अदालतले अहिले प्लस 20 मिटर अथवा चाहिँ 20 मिटर थपिएको बारेमा मुआवजा दिने भन्दा पनि पुराना 3 पुस्तादेखि लडाइँ गरेर आएका आफ्ना जग्गा परेका बागमती कोरिडोर गोकर्णदेखिको दियोस् विष्णुमती र महादेव खोलादेखि साङ्ला खोलासम्मका मुआवजाहरू दियोस् तिनीहरूलाई पुरा रूपबाट कार्य गर्न एकातिर चाहिँ केन्द्रित हुनुपर्ने आवश्यकता छ भने अर्कोतिर सरकारले यो अत्यन्त ठुलो यसले जनस्तरमै एउटा आन्दोलनको स्वरूप बिस्तारै धारण गर्दैछ सभामुख महोदय सरकारले त्यसलाई पोजिटिभ लिएको र सकारात्मक लिएको मैले चाहिँ आजैको न्युजले मात्रै अनुभव गरेँ जुन यो पुनरावलोकनमा जाने त्यो तत्कालै पुनरावलोकन जानु छ नि अहिलेको आवश्यकता हो त्यसको निम्ति सभामुख मार्फत सरकारका मन्त्रीजी हुनुहुन्छ त्यसलाई चाहिँ गम्भीरतापूर्वक लिनुपर्ने आवश्यकता छ नत्र काठमाडौँमा यसैले एउटा असन्तोष विद्रोहको स्थिति निर्माण गर्न सक्ने परिवेश मैले बुझेको हुनाले पहेँलो बत्ती त बसी बोलिसिया छ सभामुखजीको ग्रेस पिरियड हो कि तैपनि मैले सभामुखजीलाई फेरि पनि अनुरोध गरेँ यसमा अत्यन्त गम्भीर हुनुपर्ने विषयवस्तु र प्रत्यक्ष रूपबाट जनतासँग सरोकार रहेको विषयवस्तु र त्यसमाथि पनि 5 आना 4 आना 3 आनाका जग्गा लिएर घर बनाएर गाउँका देशका विभिन्न भागबाट आएका जनतालाई बिचेल्ली पार्ने उनीहरूलाई अन्याय गर्ने कामबाट सरकारले तत्कालै विश्वासको स्थिति सिर्जना गर्ने काम गरोस् र नगरपालिकाहरूले पनि यसलाई गम्भीरतापूर्वक लिएर चाहिँ नि कानुनी प्रक्रियामा अगाडि बढोस् भन्ने चाहन्छु भने सर्वोच्च अदालतको यो अहिलेको जुन फरक फैसला छ त्यो फैसला धेरै ढङ्गले दार्शनिक दृष्टिकोणले अहिलेको व्यवस्थापनको दृष्टिकोणले बागमतीको महत्त्वको दृष्टिकोणले यो शुद्धिकरण नदी नाला प्रवाहलाई शुद्धिकरणको दृष्टिकोणले अत्यन्त महत्त्वपूर्ण छ त्यो मलाई लाग्छ सरकारको निम्ति एउटा मार्गदर्शक हुन्छ त्यतातिर सरकार गम्भीर होस् धन्यवाद काठमाडौँ उपत्यकामा बग्ने नदीहरू बागमती विष्णुमती मनरा हनुमन्ती लगायतका नदी र त्यसका सहायक खोलाहरूको मापदण्डको सम्बन्धमा 80 साल पौष 3 गते सम्मानित सर्वोच्च अदालतले एउटा फैसला गरेको छ र यो फैसला नेपाल सरकारले विगतमा गरेको निर्णयका भन्दा अलि फरक छ यो फैसलामा धेरै कुराहरू नदीको रक्षाका लागि राम्रा कुराहरू पनि छन् सभामुख महोदय तर अहिले यो फैसला पश्चात सिर्जित समस्या हेर्दाखेरि यसले निकै ठुलो समस्या सिर्जना गर्ने देखिन्छ 65 साल मङ्सिर 1 गते खोला बगिरहेको स्थानबाट 20 मिटर छोडी सडक घर टहरा बनाउनु पाउने निर्णय गरेका थियो नेपाल सरकारले त्यो निर्णय कार्यान्वयनको सिलसिलामा केही परिवारले मुआवजा पनि पाए कैयौँ परिवारले अहिलेसम्म पनि मुआवजा पाउन सकिरहेका छैनन् र अहिलेको यो निर्णय 80 साल पौष 3 गते सम्मानित सर्वोच्च अदालतले जनहित संरक्षण मञ्च नामक एनजिओको उजुरीमा गरेको जुन फैसला छ
65 सालमा सरकारले गरेको निर्णयभन्दा फरक त्यो निर्णयमा दायाँ बायाँ थप नदी किनारकोमा दायाँ बायाँ थप 20 मिटर सीमा निर्धारण गरिएको छ, जसको कारणबाट यो थप दूरीमा गरिएको निर्णयले कयौँ संरचना नबनेको भए त्यस्तो संरचना बनाउन नपाउने गरी निषेध क्षेत्र तोक्या छ। अब उपरान्त नयाँ निर्माण गर्न अनुमति नदिने कानुन बमोजिम नक्सा पास गरी पहिले नै भवन आदि संरचना निर्माण गर्न र नदी तथा खोलाहरूको सहज प्रवाहको लागि आवश्यक पर्ने जग्गा कानुन बमोजिम क्षतिपूर्ति प्रदान गरी प्राप्त गर्ने जग्गाको मुआवजा समेत पनि अब नदिने निर्णय गरेका छ। यस्तो खालको निर्णयको कारणले गर्दाखेरि निकै विगतको मुआवजा पाउनुपर्ने नै अब नपाउने भएको छ। यो निकै ठुलो समस्या सिर्जना भएको छ। यो फैसला बमोजिम अब महानगरपालिका, नगरपालिका, बैङ्क, वित्तीय संस्थाले उल्लेखित क्षेत्रहरूमा रहेका घर जग्गाहरूलाई सिफारिस नदिने, कर्जा लिएको घर जग्गाको तत्काल बैङ्कले ऋण चुक्ता गर्न आदेश दिने, ऋणको नवीकरण नगर्ने, मालपोत तथा नापी कार्यालयहरूले जग्गा रजिस्ट्रेसन नगर्ने, यस्तो स्थिति सृजना भएको छ सभामुख महोदय। यो कुराले जनतामाथि अत्यन्त ठुलो समस्या सिर्जना हुँदैछ र यो निर्णयबाट उपत्यकावासी जनताहरू करिब करिब 6 लाख विस्थापित हुने स्थिति छ, 6 लाख सुकुम्बासी हुने स्थिति छ र नागरिकलाई सुकुम्बासी बनाउने उद्देश्यले गरिएको यो निर्णय विरुद्धमा सरकारले तत्काल पुनरावलोकनमा जानुपर्छ। सभामुख महोदय, म सभामुखसँग म रिक्वेस्ट गर्न चाहन्छु यो विषयको बारेमा, यो गम्भीरतालाई ध्यानमा राख्दै। एक समय सरकारले गुठी विधेयक ल्याएको थियो, त्यो गुठी विधेयकले यति ठुलो आन्दोलन भड्कियो काठमाडौँमा, विषय राम्रो थियो होला तर सरकारले बुझाउन सकेन र अन्तमा फिर्ता लिन बाध्य हुनु पर्यो र धेरै होइन सभामुख महोदय, यस्ता घटनाले देशमा ठुलो आतङ्कको स्थिति पनि सिर्जना गर्न सक्छ। सरकार हामीले संविधान निर्माण गर्दा हामीले शक्ति पृथकीकरणको सिद्धान्त अनुसार कार्यपालिका, न्यायपालिका र व्यवस्थापिकाले के काम गर्ने, एउटाको हरेकको अधिकार हामीले तोकेका छौँ, एउटाको अधिकारभित्र अर्कोले हस्तक्षेप गर्नु हुँदैन। मलाई लाग्छ यहाँ अदालत सरकारले बनाउने मापदण्ड अब अदालतले बनाउन थाल्यो भनेपछि अब अदालत राज्य चलाउन थाल्यो, यो कुरा उचित भएन। अदालतले पनि आफ्नो सीमा बुझेर काम गर्न जरुरी छ। म अदालतका निर्णयलाई सम्मान गर्दै तुरन्तै यो निर्णयलाई पुनरावलोकनमा लैजानको लागि सरकारलाई अनुरोध गर्न चाहन्छु। यो फैसलामा सभामुख महोदय केवल काठमाडौँ उपत्यकाको खोला मात्रै छैनन्, अब यही कुराबाट देशभरिका खोला नालाको बारेमा पनि यो यही मापदण्ड सुरु हुन्छ र यही मापदण्ड राम्रोसँग लागू गर्ने हो भने काठमाडौँमा पशुपतिनाथको मन्दिर भत्काउनु पर्ने हुन्छ, अरू पनि मन्दिरहरू भत्किन्छन्, थुप्रै स्कुलहरू भत्किन्छन् र यसले स्थिति कति भयावह बनाउन सक्ला सभामुख महोदय। त्यसले गर्दा यो निर्णय कार्यान्वयन हुनै नसक्ने निर्णय हो र म टुङ्ग्याउँछु सभामुख महोदय, अदालतले मुआवजा दिएर जमिन ल्याऊ भन्न पुग्या छ तर मुआवजा कुन पैसाले दिने, राज्यको कोषमा त्यस्तो पैसा छ, आफूले उठाएको पैसाले कर्मचारीलाई तलब दिन नसक्ने हालतमा पुगेका छ भने यो मुआवजा देऊ भन्ने कुरा यो सम्भवै छैन। यो निर्णयबाट सरकारले तुरुन्तै पुनरावलोकनमा ध्यान दियोस्। धन्यवाद। देश र जनतासँग सम्बन्धित केही विषयमा सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। नेपालको भूमि लिम्पियाडुरा, लिपुलेक र कालापानी क्षेत्र समेत समेटेर भारत सरकारले भाइब्रेन्ट भिलेज प्रोग्राम सञ्चालन गरिरहेको नेपालको नाभिक, कुती, कालापानी, गुन्जी भूमिमा भारतीय रजाई भइरहेको सार्वजनिक भयो। भारतीय गृह मन्त्रालयले एक वर्ष अघि उत्तरी सीमावर्ती क्षेत्रमा भाइब्रेन्ट भिलेज प्रोग्राम सञ्चालन भइरहेको बताएको थियो। नेपाल सरकारले आफ्नो भूमि लिम्पियाडुरा, लिपुलेक र कालापानीमा जनगणना समेत नगरेकोमा जनताको विरोध छ। नेपाल सरकार भारतलाई कूटनीतिक नोट मात्र पठाएर बस्ने होइन, 7 दशकदेखि नेपाली भूमि कालापानी कब्जा गरी बसेका भारतीय सेनालाई फिर्ता पठाउन अघि बढ्नुपर्छ। भारतसँग जोडिएको नेपालको 23 जिल्लाका 72 भन्दा बढी स्थानमा
अतिक्रमण भएको 60,000 हेक्टरभन्दा बढी नेपाली भूमि अविलम्ब फिर्ता गर्न सरकार अघि बढ्नुपर्छ। बसाइसराई जिल्लाभित्र मात्र हुन पाउने कानुनी व्यवस्था भएको भए काठमाडौँ उपत्यकामा नडीमा बस्ती पस्ने थिएन, धुवा धुलोको प्रदूषण बढ्ने थिएन, सडक जाम हुने थिएन, नदीनाला साँगुरिने थिएन, फोहोर मैला व्यवस्थापनको समस्या हुने थिएन, खानेपानी र सरसफाइको समस्या हुने थिएन, बस्ती डुबानमा पर्ने थिएन। बागमती विष्णुमती र मनोहरा खोलाको मापदण्ड 20 मिटरबाट 40 मिटर बनाउनु पर्ने अदालतको फैसला पनि आउने थिएन र पर्याप्त खुला क्षेत्र पनि हुने थियो। भारतको कुशीनगरमा एक परिवारले अस्पतालमा सुत्केरी गराउँदाको 4,000 रुपियाँ तिर्न रकम नहुँदा आफ्ना 2 वर्षीय छोरा 20,000मा बेचेको सार्वजनिक भयो। पुँजीवादको यो एउटा उदाहरण हो। नेपालमा पनि यस्ता धेरै उदाहरण छन्। सरकारको ध्यान जाओस्। 16 वर्ष पहिले जोताहालाई मोयानी हक नदी सरकारले हलियामुक्त घोषणा गर्यो। अहिले मुक्त भनिएका हलियाहरू छाक तार्न मुस्किल अवस्थामा छन्। कमैयाहरूलाई पनि मोयानी हक नदी मुक्त गरियो। सरकारले नेपालीको आर्थिक सामाजिक सांस्कृतिक समस्या सम्बोधन नगरेको हुँदा नेपालमा आत्महत्या बढिरहेको सार्वजनिक भयो। आत्महत्या, मदिरा सेवन, ठगी, साइबर अपराध लगायतको कारण प्रहरीमा दैनिक औसत 186 मुद्दा दर्ता भइरहेको छ। सरकारले पेट्रोलियम पदार्थको मूल्य वृद्धि तत्काल लागू गर्ने तर मूल्य घटेको ढिलो लागू गर्ने गर्दा सामान्य उपभोक्ता पीडित भएका छन्। सभामुख महोदय, भक्तपुर नगरपालिकाको लान्चा फल्चा पार्टीदेखि नगरकोटसम्मको 17 किलोमिटरको सडक चौडा गरी पुननिर्माण गर्न सन् 2014मा सम्झौता र 2016मा सम्पन्न गर्नुपर्ने गरी भारत र नेपालको निर्माण कम्पनीलाई जिम्मा लगाइएकोमा सम्झौताको 11 वर्षसम्म पनि सो सडकको पुननिर्माण कार्य सम्पन्न भएन। सडक निर्माण विलम्ब भएको हुँदा स्थानीय जनताले 6 वर्ष अगाडि तेलकोटदेखि खरिपाटीसम्म जुलुस प्रदर्शन गरेको थियो। अहिले सडकको पुननिर्माणको काम सम्पन्न नभए पनि ठेकादारलाई भुक्तानी पुरै दिइएको सार्वजनिक भयो। यसको विरोध जनताबाट भइरहेको छ। नेपाली कङ्ग्रेस र एमालेको संयुक्त सरकारको न्यूनतम साझा कार्यक्रममा बिपीको प्रजातान्त्रिक समाजवाद र पुष्पलाल श्रेष्ठको वैज्ञानिक समाजवाद अनुसार उत्पादनका मुख्य साधन र सेवा सामाजिकीकरण, विद्यालय शिक्षा निःशुल्क र अनिवार्य, विश्वविद्यालय शिक्षा निःशुल्क, स्वदेशमा रोजगारी, स्वास्थ्य उपचार निःशुल्क व्यवस्था गर्ने र साथसाथै ठुल्ठुला भ्रष्टाचारीलाई मृत्युदण्डको सजाय समेत हुने कानुनी व्यवस्था गर्ने उल्लेख। सबभन्दा पहिला त आज म नेपालको प्रजातान्त्रिक लोकतान्त्रिक आन्दोलनका अग्रणी नेता, नेपाली काङ्ग्रेसका संस्थापक नेता, सभापति, पूर्व सभापति दिवंगत विश्वेश्वर प्रसाद कोइरालाप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछु बिपी जयन्तीको अवसरमा। र म नेपालका सबै दलका राजनीतिक विद्यार्थीहरूलाई एउटा अर्को आग्रह पनि गर्दछु, त्यो के भने बिपी कोइरालाका कृतिहरू पढौँ। उहाँको आफ्नो कथा, आत्मवृत्तान्त, जेल डायरी, उहाँका उपन्यासहरू सुम्निमा, नरेन्द्र दाई, मोदी आइन, तीन घुम्ती लगायत सबै कृतिहरू पठनीय छन् र तिनीहरू पढ्दा नेपालको राजनीतिक आन्दोलनको बारेमा पनि जानकारी पाइन्छ। त्यो सँगसँगै बिपी कोइरालाका राजनीतिक कृतिहरू पनि पढ्नुपर्छ। तर एउटा कुरा चाहिँ आज हामीले फेरि म साथीहरूलाई भन्छु, बिपी कोइरालाको समाजवाद सम्बन्धी व्याख्यालाई आजको सन्दर्भमा नयाँ ढङ्गले पढेर पुनर्व्याख्या गर्नुपर्ने आवश्यकता चाहिँ छ। यसतर्फ म नेपाली काङ्ग्रेसका नेताहरूको ध्यानाकर्षण गर्दछु। सभामुख महोदय, अब मेरो मुख्य विषयतर्फ आउँदछु, जुन विषय अहिले केही मान्यज्यूहरूले पनि उठाउनु भयो कि सर्वोच्च अदालतले गरेको अहिलेको फैसलाले थप दायाँ बायाँ 20-20 मिटर जग्गा अधिग्रहण गर्ने जुन कुरा आएको छ, जुन फैसला भएको छ, त्यो फैसलाप्रति नेपाल सरकारले अत्यन्त तदारुखता देखाएर प्रधानमन्त्री स्वयंले त्यसबारेमा चासो लिएर एउटा समिति गठन गर्नुभएको छ र त्यो समितिले छिटै रिपोर्ट दिँदैछ। र तर सबभन्दा मुख्य कुरा, म आफैलाई पनि सर्वोच्च अदालतको निर्णय पालन गर्न पाए मात्रै हुन्थ्यो, त्यसमा टिप्पणी गर्न नपरे हुन्थ्यो, तर यो निर्णयले वास्तवमा ठुलो एउटा अन्यल र अराजकता उत्पन्न गरेको हुँदाखेरि यो निर्णयमाथि पुनर्विचार गरेर यो निर्णयलाई समयानुकूल बनाउनको लागि सरकार भ्याकेटमा अथवा पुनरावेदनमा सरकार तत्काल जानुपर्छ। यसलाई पुनरावलोकनको लागि नेपाल सरकारले तत्काल पाइला चाल्नु पर्दछ। यो निश्चय पनि एउटा
अहिलेको जल्दो बल्दो समस्या बनेको छ उपत्यकाको लागि, यो उपत्यकाभरिको लागि तिनवटा यो मुख्य काठमाडौँ महानगरी नगरपालिका, ललितपुर महानगरपालिका र भक्तपुरको मात्रै होइन अरू नगरपालिकाहरू समेत योसँग जोडिएका छन्। र यो फैसला गर्दाखेरि सभामुख महोदय, उपत्यकाको संस्कृति जसलाई बागमती संस्कृति भनिन्छ त्यो संस्कृतिप्रति हाम्रो सम्मान्य सर्वोच्च अदालतको अलि ध्यान गएन कि जस्तो लाग्छ। म पुर्खौँ पुर्खादेखि काठमाडौँको बासिन्दा हो, म कहिलेकाहीँ ठट्टा गर्ने भन्ने गर्छु म आधा नेवार हुँ भनेर, किन भन्दाखेरि मभन्दा मेरो बुवा आज पर्फेक्ट नेवार हुनुहुन्थ्यो, मभन्दा धेरै राम्रो नेवारी बोल्नुहुन्थ्यो। र आज यो जुन बागमती सभ्यता छ यो सभ्यतासँग खास गरेर नेवार समुदाय र अनि पशुपतिनाथसँग अरू हिन्दू समुदायको अभिन्न सम्बन्ध छ। हाम्रा नदीका तिरहरूमा यो फैसलालाई कार्यान्वयन गर्ने हो भने त प्रश्न उठ्छ सभामुख महोदय, यो के गर्ने, मैत्री देवीलाई के गर्ने, शोभा भगवतीलाई के गर्ने, इन्द्रायणीलाई के गर्ने, कङ्केश्वरीलाई के गर्ने, गुहेश्वरीलाई के गर्ने, पशुपतिनाथलाई के गर्ने, र चोभारमा रहेको चोभार गणेश पनि भनिन्छ, त्यसलाई जलविनायक पनि भनिन्छ क्यारे, त्यो मन्दिरलाई के गर्ने, त्यो मा बाहेक होइन गोकर्णेश्वरको मन्दिरदेखि अरू धेरै मन्दिरहरू उपत्यकाका मन्दिरहरू नदी किनारमा छन्। हाम्रो विशेषता के हो भन्दाखेरि नेपालका जति धेरै जसो उपत्यकाका मन्दिरहरू कि त डाँडामा छन् कि त नदी किनारमा छन्, र त्यहाँ त्यति मन्दिरहरू मात्र छैनन्, त्यहाँ चिहानहरू छन्, नेवारहरूको सर्टेन जातिहरूको चिहान शोभा भगवतीमा छ, सर्टेन जातिहरूको चिहान इन्द्रायणीमा छ, सर्टेन जातिहरूको चिहान मैत्री देवीमा थियो, सर्टेन जातिहरूको चिहान कङ्केश्वरीमा छ। म कैयौँचोटि मलामी गएको छु, पारीपट्टि बाजा बजाइराख्थ्यो, यतापट्टि दागबत्ती नदिउन्जेलसम्म पारी बाजा बजाउने चलन थियो उहिले, अहिले त बाजा बजाउने नै पाइँदैन होला। त्यसैले यो उपत्यकाको नदीहरूको दुर्दशा भएको छ, म पनि मान्छु। सबभन्दा पहिला म सर्वोच्च अदालत र काठमाडौँ महानगरपालिकाको ध्यान आकर्षण गर्दछु शोभा भगवतीतिर। महानगरपालिकाबाट नक्सा पास गरेर घर बनाएका मान्छेहरूको होइन, महानगरपालिकाले ध्यान दिने हो भने शोभापतिको बिच बगरमा जहाँ म सानोमा माछा मार्थेँ पौडी खेल्थेँ त्यो ठाउँमा सरकारले प्रहरी चौकी बनाएको छ, ठ्याक्कै बगरको बिचमा, र नदी किनारमा जहाँ म नुहाउँथेँ त्यो ठाउँमा अहिले पिच रोड छ, र मेरो हजुरबाउले त्यो विष्णुमतीबाट पानी उभाएर अजुलीमा चढाउने महादेव पिच रोडभन्दा पनि यता, पिच रोडभन्दा पनि नदीतिर होइन पिच रोडभन्दा नि अर्को विपरीत दिशातिर सानो महादेवको मन्दिर अहिले पनि त्यो विष्णु मन्दिरमा छ, परित्यक्त जस्तो, कसैले त्यसलाई पुज्दैन अचेल, कसैको आँखै जाँदैन, म सानैदेखि आफूले देखा भएर म चिन्छु। त्यतातिर चाहिँ ध्यान नजाने बिच शोभा भगवतीको मन्दिरलाई त्यो नदीको किनारमा भएको मन्दिरलाई अहिले पिचले चिरेर जान्छ, यो कसले गर्यो? यो चाहिँ तिर यसमा चाहिँ काठमाडौँ महानगरपालिका ध्यान नजाने, तर जसले बकेता साथ नक्सा पारेको छ यसमा चाहिँ 21-22 नक्सा र 2043-45 पनि यो नापी भएको छ क्यारे, 2045 सालमा पनि भएको छ, त्यो नापी नक्सालाई अगाडि राखेर म के भन्छु भन्दाखेरि म घुम्न निस्किने हो विष्णुमतीको तिरैतिर साथीहरूसँग माछा मार्दै खेल्दै। त्यो बेलामा विष्णुमतीको कहीँ साँगुरो थियो कहीँ फराकिलो थियो, आज बागमती हेर्नुहोस्, बागमतीमा तपाईँ देख्नुहुन्छ लुगा राखेर नुहाउने भकारी भन्दा त्यसलाई मिचेर त्योभन्दा 20 फिट पर चाहिँ पिच रोड छ, कसले बनायो? सक्नुहुन्छ भने म महानगरपालिकाहरूलाई आह्वान गर्छु यी पिच रोडहरू भत्काएर किनार कायम गरौँ, त्यो किनारभन्दा पारी बकेदा साथ कानुनी रूपले बनाएका घर जग्गा बिगार्ने, घर जग्गामाथि आँखा लगाउने होइन। त्यसरी उपत्यकाको संस्कृति भनेको बुझ्नु पर्यो, यो मैले भने त्यो यो अहिलेकै प्रावधानले आर्यघाट कहाँनिर पर्छ, पशुपति मन्दिर बागमतीबाट 20 मिटर पनि छैन, गुहेश्वरी मन्दिर 20 मिटर पनि छैन, थप 20 मिटर लिने हो र यिनीहरूको अस्तित्व के हुन्छ? अनि यो सारा उपत्यकाको कल्चर नबुझेर, उपत्यकाका रैथाने बासिन्दाहरूको कुरा नबुझेर, ती सबै पहिला खेत थिए, वास्तवमा त्यो विष्णुमती करिडोर र बागमती करिडोर बनेर उपत्यकाको ट्राफिकलाई त सजिलो भयो, तर खेतीयोग्य जमिन मास्टुमा चाहिँ त्यसले पनि ठुलो सघाउ पुऱ्यायो, किनभने ती त 3 बाली हुने, सभामुख महोदय त्यहाँ त 4 धारणीको काउली फल्थ्यो उहिले, अहिलेको जस्तो यत्रो यत्रो सानो काउली होइन, त्यहाँ त 3 धारणी 4 धारणीको काली काउली फल्थ्यो, किन्न जाँदाखेरि बोक्न नसकेर सानो काउली नपाएर फर्किनु पर्थ्यो। यो कुरा त काठमाडौँवासी अहिले कतिपय काठमाडौँका मान्छेहरूलाई किस्सा जस्तो लाग्छ। शोभा भगवतीको पुल माथिबाट, यो अहिलेको नयाँ पुल भन्नुभन्दा पहिला पुल थियो, म सानोमा स्कुल जाँदा ट्रक भनिँदैन थियो, यो मिनी टाटा भनिँदै थियो, लरी भनिन्थ्यो, त्यो आउँदाखेरि पर्खालमा ट्रान्सिन्थ्यौँ हामी पुलको, त्यो पुलबाट तल हेर्दाखेरि
विष्णुमतीमा असला माछा पौडिएको देखिन्थ्यो पुलबाट, र त्यो विष्णुमतीको कयौँपल्ट पानीको सङ्कट पर्दा त्यो विष्णुमतीको पानी हामीले खाएका थियौँ। त्यही कुरा छोरीलाई सम्झाउँदा अहिले पत्याइँदैन। त्यसैले यो संस्कृतिमा, यो संस्कृतिलाई, बागमती संस्कृतिलाई कसरी जोगाउने? सर्वोच्च अदालतले त्यसलाई उपयुक्त हुने फैसला गरोस्, त्यसलाई सहर्ष स्वीकार्नुपर्छ। काठमाडौँ महानगरपालिकाले गरोस्, त्यसलाई सहर्ष स्वीकार्नुपर्छ। तर बकै साथ नापी नक्सा गरेर यहाँ त सरकारले टुङ्ग्याएको हो। म यहाँ अलिकति भन्छु, जस्तो बागमती विकास समितिको सूचनामा धोबी खोलाको हकमा धोबी खोलाको आयोजनाले प्लानिङ गरेको ठाउँमा प्लानिङ अनुसार दूरी, प्लानिङ नभएको ठाउँमा 9-9 मिटर छाड्नुपर्ने, नखु खोलाको वरपर 12-12 मिटर, कर्मनासा कोडकु सायु साडुले तथा महादेव खोलाको 10-10 मिटर, कारखुसी खोलाको 6-6 मिटर, टुकुचा सामाखुसी तथा अन्य खोलाको 4-5 मिटर छाड्नुपर्ने नियम बनाइएको छ। हनुमन्ते खोलाको हकमा भने बग्ने नगरोन्मुख ठाउँमा 20-20 मिटर छाड्नुपर्ने छ भनी सूचनामा भनियो, तर यो नियम कार्यान्वयन हुन सकेन। अब सभामुख महोदय, अहिले सर्वोच्च अदालतको आदेश कार्यान्वयन गरेर साँच्चै मुआवजा दिने हो भने झन्डै 2-3 खरब रुपियाँ लाग्छ। सर्वोच्चको आदेशलाई जस्ताको तस्तै पालना गर्ने हो भने त्यो पैसा नेपाल सरकारले कहाँबाट ल्याउँछ? मुआवजा दिएर अनि ती मान्छेहरू कहाँ बस्न जान्छन्? त्यसैले सर्वोच्च न्याय, किनभने न्यायपालिकालाई हामीले अत्यन्त सम्मान गर्नुपर्छ, न्यायपालिकाको आदेशलाई शिरोपर पनि गर्नु शिरोपर पनि गर्नुपर्छ। तर जब न्यायपालिकाले कहिलेकाहीँ आदेश दिँदाखेरि सबै पक्षमा ध्यान पुर्याएको देखिँदैन भने त्यस बेला सरकारले पुनरावलोकनको लागि जानुपर्छ। त्यो बाटो खुला गरेकै त्यही कारणले हो। त्यस कारणले सरकार पुनरावलोकनको लागि जानु पर्यो। तर सँगसँगै सभामुख के पनि हो भने, यो जुन दुर्दशा भएको छ बागमती विष्णुमतीहरूको, त्यसको लागि त्यहाँका स्थानीय बासिन्दाहरूसँग, त्यहाँका जनताहरूसँग, त्यहाँका वडा निर्वाचित वडा अध्यक्षसँग बसेर एउटा ठोस प्लानिङ चाहिँ बनाउनु पर्यो। त्यसैले यो नगर्ने, अनि म काठमाडौँ महानगरपालिकाको मेयरज्यूलाई नि भन्छु, उहाँको सूचनाले हलचल मचाएको छ। आज कतिपय कुराबाट उहाँ आफै पछाडि फर्किनु भएको हो कि जस्तो पनि भएको छ। यो स्थिति स्वयं उहाँकै एउटा सुरुमा कसैसँग सल्लाह नगरिकन जारी गरेको सूचनाले उत्पन्न गरेको। त्यसैले म काठमाडौँ महानगरपालिकाका मेयरजीलाई पनि के आग्रह गर्छु भन्दाखेरि, जनताको हितमा कदम चाल्नुहोस्, राम्रो कुरा गर्नुहोस् न। काठमाडौँको महानगरपालिकाको मेयरले राम्रो काम गर्नुहुन्छ त त्यो कामले राम्रै भनिन्छ नि। उहाँले एउटा काम सुरु गर्नुभएको थियो, त्यो कहाँ पुग्यो थाहा छैन, कि यो पेन्टागन, इङ्ग्लिस टर्न जस्ता अनेक थरी नाम राख्ने थुप्रो स्कुलहरू छन्, तिनीहरूको नाम नेपाली राख्नु पर्यो भनेर कानुनअनुसार त गर्नुपर्ने त्यही हो, त्यो लागू गर्न खोज्नु भएको थियो भन्ने सुनेको थियो, त्यो कहाँ पुग्यो? त्यस्तो कुराहरूलाई पूर्णतामा पुर्याउनुहोस्, राम्रो छ, त्यो गर्नुपर्ने काम हो। तर यो जुन काम गर्दाखेरि जनतालाई मर्का पर्छ, जुन काम हिजो कानुनले, महानगरपालिकाको नियमले, नेपाल सरकारको कानुनलाई पुरा गरेर कार्यान्वयन गरिएको छ, त्यही निर्णयलाई उल्टाउन थालियो भने जनताले आफूलाई सुरक्षित कसरी ठान्ने? जनताले आफ्नो जीवधनको सुरक्षा भएको कसरी ठान्ने? जनताले सरकार अनि न्यायालय सबै संविधान र कानुन अनुसार चलेको छ भनेर कसरी ठान्ने? किन भन्दाखेरि, चाहे त्यो न्यायपालिका होस्, चाहे त्यो कार्यपालिका होस्, चाहे त्यो हामी व्यवस्थापिकाका सदस्यहरू हौँ, हामी सबैलाई गाइड गर्ने नेपालको संविधानले हो, हामीले पारित गरेको मुलुक हाम्रो कानुन र नियमहरूले हो। त्यसैले यो कुरालाई व्यवस्था गरेर कोही पनि स्वेच्छाचारी हुनु मिल्दैन। म सर्वोच्च अदालतलाई पनि आग्रह गर्दछु, सरकारले यदि पुनरावेदन गरेछ भने यो विषयमा विवेकपूर्ण ढङ्गले सर्वोच्च अदालतले फैसला फेरि गरोस्, फैसला आफ्नो फैसलामाथि पुनरावलोकन गरोस् भन्ने आग्रह गर्न चाहन्छु। किन भन्दाखेरि, न्यायपालिकाको यो निर्णयलाई सरकारले कार्यान्वयन गर्न सक्दिन भनेर भन्न मिल्दैन, भन्न पनि सक्दैन। त्यसैले यसको समाधान दिने भनेको अन्ततः सर्वोच्च अदालतले नै हो, र अदालतको जहिले पनि हुन्छ। सभामुख महोदय, न्याय दिने प्रणालीमा एउटा कुरा भनिन्छ, त्यो के भन्दाखेरि, विवेक भन्ने कुरा पनि हुन्छ। कहिलेकाहीँ न्यायाधीशहरूलाई नियम र कानुनले ठाउँ दिँदैन, तर कतिपय न्यायाधीशहरूले विवेकमा आश्रित भएर, विवेकलाई ध्यानमा राखेर फैसला गरेको छन्। यहाँ त जनताले के खोजिरहेका छन् भन्दाखेरि, हामीमाथि विवेकपूर्ण फैसला होस्, हामीले नियम कानुन सबै मानेर आफ्नो घर बनाएका छौँ, आफ्नो जग्गा बेचबिखन गरेका छौँ। आज त्यो जग्गा धरोटीमा राख्नेहरूलाई ब्याङ्कले राखराख्ती पारेको छ, किनभने बेचबिखन गर्न पाइँदैन। तिमीहरूले जुन जमिन धरोटीमा राखेका थियो, जुन घर धरोटीमा राखेको थियो, त्यो पैसा तुरुन्तै तिर,
तिमीहरू तिर्दैनौ भने हामीले अन्य उपाय चलाउनु पर्छ भनेर दबाब दिइरहेको छ। त्यसैले यसको निकास अल्टिमेटली यसको निकास दिने भनेको हो, अन्तिममा निकास दिने भनेको सर्वोच्च अदालतले हो। त्यसैले काठमाडौँ, ललितपुर, भक्तपुरका यी तिनै जिल्लाका जनताको मनस्थिति, मनोभावना र उनीहरूमाथि परेको अन्यायलाई ध्यानमा राख्दै सरकार तुरुन्तै पुनरावेदनको लागि सर्वोच्च अदालतमा जाओस् र म सर्वोच्च अदालतलाई फेरि पनि विनम्रतापूर्वक आग्रह गर्न चाहन्छु, नेपाली जनताले, उपत्यकाका जनताले उहाँहरूबाट यसमा उचित पुनरावेदन भएर, पुनरावलोकन भएर एउटा न्यायपूर्ण फैसला हुन्छ भन्ने अपेक्षा गरेका छौँ। हामीले अदालतबाट यो अपेक्षा गर्नु स्वाभाविक पनि हुन्छ। धन्यवाद। हुनुपर्छ संविधान, समय सक्यो, संविधान संशोधनको विषय पनि यही हुनु आवश्यक छ। धन्यवाद।